रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जिउँदो रगत सरी यो बल्दो यो साना हाम्रो। हिमाल झै अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले जङ्गी निशाना हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन यो साना हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो। साँच्चीकै हाम्रो इतिहास कति मजबुत छ। सम्झँदाखेरि हाम्रो शिर ठाडो भएर आउँछ, रगत तातो भएर आउँछ। ती वीर योद्धाहरू जसले देशको लागि आफ्नो प्राण आहुति गरे, अन्तिम साससम्म लडे, जसलाई सम्झँदाखेरि नै छाती गर्वले फुलेर आउने गर्दछ र भन्न मन लाग्दछ, जय नेपाल, जय वीर गोर्खाली। नमस्कार अनि स्वागत छ तपाईहरु सबैलाई कथा यात्रा सुरेनसँगमा। म सुरेनको तर्फबाट आज पनि म माया प्रेमको कथा भन्दा पनि अलि फरक किसिमको वाचन लिएर आएको छु, जसको शीर्षक रहेको छ नालापानीमा छुटेको एक टुक्रा नेपाल। र यस संस्मरण हामीलाई केशव राज गेवालीजीले युएसएबाट पठाउनु भएको छ। नालापानीमा झन्डै 500 देखि 600 नेपालीहरूले 4000 भन्दा बेसीको आधुनिक हात हतियारले सुसज्जित अंग्रेजी फौजहरूमाथि लडेको इतिहास रहेको छ। तर दुःखको कुरा ती वीर योद्धाहरूको नाम कुनै इतिहासमा राम्रोसँग लेखिएको छैन। यस कथामा म भनी सम्बोधन गर्ने कथाकारले आफ्नो कल्पनामा ती मान्छेहरूको चित्र बनाउन खोज्दैछ, जसको नाम कतै लेखिएको छैन। यस कथामा म भनी सम्बोधन गर्ने कथाकारले आफ्नो कल्पनामा ती मान्छेहरूको चित्र बनाउन खोज्दैछ, जसको नाम इतिहासमा कतै लेखिएको छैन। जसले पानी बोकेका थिए, जसले पर्खाल ठडाएका थिए, सैनिकलाई खाना पकाएर खुवाएका थिए, ती मान्छेहरू जसले तरबार बनाए, बाणको टुप्पो तिखारे, घाइतेहरूको उपचार गरे, ती अनाम योद्धाहरू, ती गुमनाम वीरहरू जसले नेपाललाई सधैँ स्वतन्त्र रहने बल दिए, तिनीहरूको इतिहास कहाँ छ र यस कथा उनै वीरहरूमा समर्पित रहेको छ। त आउनुहोस् सुरु गरौँ आजको यस कथा यात्रा। नाला पानीमा छुटेको एक टुक्रा नेपाल। देहरादुनमा अझै घाम निस्केको थिएन। डिसेम्बरमा बिहानै घाम नदेखिनु कुनै अनौठो कुरा होइन। हामी घामभन्दा पहिले नै बाहिर निस्क्यौँ। देहरादुनको सडक राति ढिला छुटेको मान्छे जस्तो चुपचाप लम्तन्न पसारिएको थियो। म भने एकदम उत्साहित छु यहाँ आउन पाउँदा। यसपालि अमेरिकाबाट नेपाल आउँदादेखि नै मनमा थियो कि कुनै समय पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म फैलिएको विशाल नेपालको सिमाना अनुभव गर्नेछु। त्यही यात्राको सिलसिलामा म, मेरो दाजु कुसुमराज र दाजुको साथी नरेश महेन्द्रनगरबाट 2 दिन लगाएर यहाँसम्म आइपुगेका छौँ। यात्रामा रहेको अर्को साथी सन्तोष हिजोदेखिकै हाम्रो गाइड र ड्राइभर रहेको छ। ऊ मजाले नेपाली बुझ्दछ, तर उत्तर चाहिँ हिन्दीमा दिने गर्दछ। कसैले नेपाली नम्बरबाट फोन गर्यो भने नमस्कार दाजुबाट उसको कुरा सुरु हुन्थ्यो र बाँकी कुरा हिन्दीमा पक्थ्यो। अघिल्लो दिन आउँदा बाटोमा 2-3 वटा नेपाली लोकदोहोरी गीत समेत सुनाइसकेको थियो सन्तोषले। यति बेला हामीलाई यहाँसम्म ल्याउने भाडाको गाडी र सन्तोषलाई पर्खिरहेका छौँ। घाम र सन्तोष दुवै एकैचोटि हाम्रो अघि उभिए। सन्तोषले सोध्यो, किधर जाना है साहब? मलाई पहिलो सासमै भन्न मन लागेको थियो कि खलङ्गा, तर मैले केही भनेन। सन्तोष बाहेक दुवैजना दाजुहरूलाई थाहा छ मेरो मनको कुरा। उहाँहरू सेल्फीमा व्यस्त हुनुभयो। सन्तोषले अझै पनि उत्तर पाएको छैन। मसुरी चल सक्ते हे, सन्तोषले आफै अघि सारेर भन्यो। मैले सोधेँ, मसुरी कति टाढा छ? सन्तोषले भन्यो 20-25 किलोमिटर होगा। के छ त्यहाँ? मैले फेरि सोधेँ। बहुत लोग जाते हे, सुंदर पहाड़ी है, कभी कभी बर्फ भी गिरती है, बहुत सुंदर जगह है, जाना है तो बोलो। मलाई अन्त कुनै जानु थिएन, मन त खलङ्गा नै पुगिसकेको थियो, तर यो कुरा मैले सन्तोषलाई भनिन। मलाई जान्न मन थियो कि उसले भनेको देख्ने कि जग्गामा मैले निकै लामो समयदेखि जान खोजेको खलङ्गा छ कि छैन। मेरो मनमा गोर्खाली सैनिकहरूले नालापानी किल्लामा देखाएको वीरताको कथा घुमिरहेको थियो र त्यस्तै वीरताको जगमा उभिएर नेपाल कहिले पनि ब्रिटिस साम्राज्यको उपनिवेश बन्नु परेन। म जान्न चाहन्थेँ कि यो बनारसी निवासी भारतीय नागरिकलाई त्यसबारेमा केही थाहा छ कि छैन। अरे टायर पनि बनाउनु छ नि, पहिले त्यता लागौ, फेरि टायर पञ्चर भयो भने गाह्रो पर्छ, कुसुम दाइले भन्नुभयो। हामी चढेको गाडीको एउटा टायर अघिल्लो बिहानै पङ्क्चर भइसकेको थियो। जगेरा टायरमा हुइकिरह्यो दिनभर। हाँ वो तो कर लेंगे, किधर भी जाएंगे रास्ते में मिल ही जाएगा, सन्तोष निष्फिक्री देखियो। कुसुम दाइले म र नरेश दाइतिर फर्किँदै भन्नुभयो। जाने हो र मुसुरी? अलिअलि नकारात्मक उत्तर त उहाँको प्रश्नमै थियो। मलाई त्यता जाने इच्छा नै थिएन, मात्र पुग्नु थियो त खलङ्गा।
नरेश दाइले फेरि भन्नुभयो, के जानु, हामी त्यत्रो पहाड बसेर पहाड देखेर आएका मान्छेहरू। मैले पनि हाँस्दै भने, हो एकदमै सही हो, यता दिल्लीतिर बस्नलाई पो चिज होला, हामीलाई के को चिज। सन्तोषले फेरि भन्यो, एक साइंस का म्यूजियम जैसा है, उधर भी लोग जाते हैं साहब। सन्तोषलाई अलि हतार छ, ऊ फटाफट काम सकेर घर फर्किन चाहन्छ। उसकी श्रीमती 2 जिउकी छन्। मलाई भने अरू केहीमा मन थिएन, बनिहाल्न मन लाग्यो कि खलङ्गा जाउँ भनेर, तर अझै बनेको छैन। अब भन्नु पर्यो, झन्डै 200 वर्षपछि एकजना भारतीय ड्राइभरले त्यो ठाउँबारे अनभिज्ञता नै देखाए पनि आश्चर्य कुरा केही थिएन। आफूलाई भने सोध्न मन लाग्यो, हामी आफ्नै इतिहासप्रति कतिको सचेत छौँ। यताको लागि हिँड्नुभन्दा एक दिन अघि बुटोल बजारको सिरानमा रहेको जिट गढीतिर पनि गएको थिए। त्यहाँ वरिपरिका पाका मान्छेहरूसँग कुरा गर्दा थाहा भयो कि जिट गढीको धेरै भाग हालको सैनिक छाउनीभित्र पर्दो रहेछ। सैनिक छाउनी बाहिर परेका ऐतिहासिक महत्त्वका संरचनाहरूको संरक्षण केही भएको छैन। एकजना झन्डै 20 वर्षका युवा उजिर सिंहको नेतृत्वमा नेपाली सेनाले अङ्ग्रेज जेनरल उडलाई हराएको ठाउँ हो त्यो। त्यही हारको कारण थियो कि सुगौली सन्धिमा बुटोल, लुम्बिनी र सुनवलसम्मको भूभाग भारतको बनेर। नेपाल अङ्ग्रेज युद्धपछि तराईको सबैजस्तो भाग इस्ट इन्डियाको अधीनमा भएको थियो। जहाँ जहाँ इस्ट इन्डिया कम्पनी फौजले हारेको थियो त्यो ठाउँमा मात्रै उनीहरूले छोडेका हुन्। त्यो महत्त्वपूर्ण इतिहासको संरक्षण नभए जस्तो लाग्यो मलाई। आज बुद्ध नेपालमा जन्मेका हुन् भनेर निकै प्रचार प्रसार हुन्छ। तत्कालीन गोर्खाली सेनाका युवा कर्णेल उजेर सिंहले त्यो जित गढीको लडाईँ हारेका भए नेपालले लुम्बिनी गुमाउने प्रशस्त सम्भावना थियो। आज लुम्बिनी हाम्रो नेपालमा हुने थिएन। प्रश्न यति मात्रै हो कि के हाम्रो इतिहासको ज्ञान अहिलेको नयाँ पुस्तामा हस्तान्तरण भएको छ त? हामी कहाँबाट र कसरी आयो भन्ने थाहा भएन भने अगाडिको बाटो पनि अस्पष्ट हुन सक्छ। केही समय अघि समाचार छापिएको थियो छापामा, त्रिभुवन विश्वविद्यालयको इतिहासको विभागमा एउटै पनि विद्यार्थी छैनन्। यसमा सन्तोषले खलङ्गा जाउँ भनेनन् भनेर मैले कसरी आशय मान्नु र? नरेश दाइले फेरि भन्नुभयो, अहिलेसम्म आइपुगेका भारतीय सहरहरूमध्ये देहरादुन चाहिँ एकदमै मन पर्यो मलाई। पहाडको फेरीमा बसेको चिसो चिसो कस्तो रमाइलो ठाउँ, नेपाली फ्लेभरको जस्तो छैन र? मैले थपेँ र हामी सबै हाँस्यौँ। सन्तोषले हामीलाई घुमाउने काम सकाउन चाहन्छ, हतार छ घर फर्किनलाई। ऊ जान्न चाहन्छ कि हामी कता जाने भनेर। सन्तोष हामीहरू नजिक आएर भन्यो, एक बलिभद्र स्मारक हे, जाना हे? म त प्रसन्न भए, ल जाउँ। हामी सबै गाडीमा बस्यौँ। नरेश दाइले सोध्नुभयो, बाटो थाहा छ तिमीलाई? कहिले गएका छौ सन्तोष? अनि सन्तोष भन्छ, हाँ एक बार गया था, नेपाल से कोई बड़ा साहब आया था इधर, उसको लेकर गया था मैं। गाडीमा बस्दै गर्दा कुसुम दाइले भन्नुभयो, हिजोदेखि हामी यति परसम्म आइपुग्यौँ, यहाँसम्म थियो है नेपाल? मैले भने नैनीताल, गढवाल, ऋषिकेश, हरिद्वार र देहरादुन सबै तत्कालीन गोर्खाको सिमानाभित्र पर्थ्यो दाइ। यहाँबाट पनि झन्डै 400 किलोमिटरसम्म नेपाल थियो दाइ, पश्चिम काङ्गडा किल्लासम्ममा। काङ्गडा किल्ला गोर्खाली फौजले जितेन, रणजित सिंहसँग हारेर फर्किएको थियो। गोर्खा राज्य जागेको र जङ्गिएको समय थियो त्यो। इस्ट इन्डिया कम्पनीसँगको हारपछि गोर्खाली शासन र सेनाको स्वभाव बदलियो। त्यो एकदमै ठुलो टर्निङ पोइन्ट थियो हाम्रो इतिहासमा। त्यो लडाइँले नेपालको भौगोलिक सिमानालाई स्थायी बनाइदियो। गाडी अब उकालो लाग्न थालेको थियो। पहाड चल्नै लागेको थियो। ठुलो साइनबोर्डमा देखियो, बलभद्र स्मारक संरक्षण समिति। त्यहाँबाट उकालो लाग्दै गर्दा मेरो मन भने वायुपङ्खी घोडा चढेर 205 वर्ष अगाडि पुग्यो। झन्डै यस्तै समय र मौसममा त्यो लडाइँ भएको थियो। म आँखाले भ्याएसम्म चारैतिर हेर्न थालेँ। कताबाट र कसरी आए होलान् विशाल अङ्ग्रेजी सेनाहरू। माथि थुम्कोमा बसेको सानो टुकुडीमा युद्ध उन्माद पलायो होला। आए गोर्खाली भनेर सबै चिच्चाए होलान्। सोच्दा सोच्दै राष्ट्रकवि माधव प्रसाद घिमिरेको एउटा पङ्क्ति मनमा आयो, नसुती चारै प्रहर, खुबै शीत लडेरे बलभद्र कुँवर, कस्तो असम्भव सङ्घर्ष भयो होला त्यहाँ। म सँगसँगै सम्झिरहेको छु एउटा रोमन लडाइँको कथा। जम्मा 300 रोमन सैनिक स्पार्टनहरूले 10,000 को पर्सियन फौजलाई रोकेका थिए रे। झन्डै त्यस्तै कथा हो यो। करिब 600 जनाले 4000 भन्दा बढी सङ्ख्याका तालिम प्राप्त सैनिकहरूलाई महिना दिनभन्दा बढी रोकेको कथा, हाम्रो इतिहासको कथा। सायद अचलका स्कुल पढ्ने हाम्रा भाइ बहिनी विद्यार्थीले खलङ्गाको लडाइँभन्दा बढी रोमन कथा सुनेका होलान्। तर यो मेरो अनुमान मात्रै हो।
गाडी सानो बाटोमा बिस्तारै उकालो लागिरहेको थियो। मैले फेरि सन्तोषलाई सोधेँ, के छ यता सन्तोष? सन्तोष स्टेरिङ घुमाउनु व्यस्त थियो। मुझे पक्का पता नहीं पर कुछ तो बड़ा किया होगा बलिभद्र ने, तभी तो लोग उसे आज भी याद करते है कि नहीं? हामी कसैले केही भनेनौँ। एकपटक मलाई उसले भनेको बलिभद्र वाक्य सच्याउन मन लागेको थियो, तर मैले सच्याइनँ। भारतीय लवजमा बलभद्र कुँवरभन्दा बलिभद्र नै सुहायो। मेरो मनमा सन्तोषले भनेको वाक्य कुछ तो बड़ा किया होगा टेबल टेनिसको बल सिमेन्टको भुइँमा ठोकिएर उफ्रे जस्तै उफ्रिरह्यो। कुछ तो बड़ा किया होगा हो त कति ठुलो आँट, साहस र हार्दै नहार्ने सङ्कल्प। बाटो अझै सकिएको छैन। शङ्का लाग्यो, हामी ठिक बाटोमा त छौँ? नरेश दाईले सोध्नुभयो, सन्तोष तिमीलाई पक्का थाहा छ यही बाटो हो भनेर? और तो कोई रास्ता ही नहीं है, बहुत साल पहले आया था, यही होना चाहिए, सन्तोषले भने। मैले आफूलाई भने यही नै सही बाटो हो। यो ठाउँबारे पढेका कुराहरू सम्झिँदा यो पहाड नै ठिक स्थान जस्तो देखिन्छ। अब कुनै पनि बेला यो बाटो देब्रे मोडिनेछ र उकालो लाग्नेछ। सायद 2-3 मिनटभित्र त्यस्तै भयो पनि र अचानक करिब 100 मिटर जति पर एउटा ढोका जस्तो देखियो। त्यसको माथि अर्धवृत्ताकार बोर्ड थियो जसमा लेखिएको छ बलभद्र कुँवर युद्ध स्मारक 1814। हामी गाडी सहित भित्र छिर्यौँ। ढोकामै बायाँपट्टि कालो चिल्लो मार्बलमा युद्ध सम्बन्धी केही तथ्याङ्कहरू लेखिएको थियो। हामी गाडीबाट ओर्लेर हेर्न र फोटो खिच्न व्यस्त भयौँ। डाँडाको सिरमा अलिकति समथर जमिन छ। त्यसमा केही भाग सिमेन्टको पर्खालले घेरिएको छ। पर्खालमा पेटी जस्तो पनि छ। हिँड्न बस्न मिल्छ। उत्तरपट्टि ठाडो ढलान छ, एकदमै ठाडो। मान्छे खस्यो भने खुम्रिएर तल पुग्न सक्छ। पश्चिमपट्टि केही परसम्म हिँड्न पनि सकिन्छ। त्यसपछि सानो गोरेटो कता जान्छ प्रश्न छैन। पर्खालले घेरेको क्षेत्र र पहाडको टुप्पोको समथर टुक्राको आकार एउटै छ। भुइँटी र टायल ओछ्याइएको छ। 20 भागमा 6-7 फिट अग्लो मण्डप जस्तो पनि बनाएको छ। त्यो मण्डपमा पुग्ने सिडी छ र त्यसको 20 भागमा सायद 20 फिट जति अग्लो पिल्लर पनि छ। मण्डप, सिडी र पिल्लर सबैमा मार्बल लगाएको छ। पिल्लरको टुप्पोमा 2वटा खुकुरी र तिनीहरूको बीचमा एउटा सानो छत्र जस्तो केही छ। म सिडी उठ्लेँ। मण्डपको मध्य भागमा पुगेपछि मन पुर्खाको सम्मानले भरियो र हात दुवै आफै जोडिन थाले। वरिपरि हेऱ्यौँ, घुम्यौँ। समयको धुलो जमेको इतिहासमा सिमेन्टको पर्खाल, टायल र मार्बलको बलियो पत्र थपिएको छ। पर्खाल बाहिर केही चुरोटका बट्टा र रक्सीका खाली सिसी पनि देखिए। मनको गहिरोमा चसक्क भयो। म एकैछिनका लागि बहकिएर बिर्से यो भूमि नेपाल होइन, बिर्से एउटा अकाट्य सत्य। यो ठाउँ 205 वर्षदेखि ब्रिटिस इन्डिया र इन्डियाको भाग हो। यहाँको प्रशासन वा जनमानसमा यो थुनको ओझेलमा पर्नु त्यति आश्चर्य कुरा पनि होइन। फेरि जित गदी र रसुवा गदी र सिङ्गुले गदी सम्झनामा आए। हामीले आफ्नो सीमाभित्र रहेका ऐतिहासिक स्थान र तथ्यहरूको सम्भार कति तत्पर साथ गरेका छौँ त। जाउँ अब, नरेश दाईको आवाजले वर्तमान सम्झायो। एकैछिन बसौँ न अझै, मलाई यसो वरिपरि घुम्नु मन छ के, मैले भने। मलाई धेरैभन्दा धेरै फोटो खिच्नु मन थियो त्यहाँको। हामी सिमेन्टको पर्खाल बाहिर घुम्न थाल्यौँ। अहिले घेरा लगाएको पर्खाल बाहिर घुम्दा केही ढुङ्गाका ढिस्काहरू देखिए। वास्तविक किल्ला अहिलेको घेराभन्दा निकै चौडा हुनुपर्छ। 500-600 मान्छे अटाउनु पर्यो। लडाइँ र बन्दोबस्तीका सामान पनि त अट्नु पर्यो। केही पर्खाल जस्तो भाग पनि बाँकी रहेछ, झारपातले छोपिएको। यी घाँस र झारपातले ढाकेका ढुङ्गाहरू चुपचाप छन्, लामो ध्यानमा बसे जस्ता। यी सायद साक्षी हुन् ती लडाइँका। कतिले तोपका गोला रोकेर गोर्खालीका ज्यान पनि बचाए होलान्। यही वरिपरि कतै उभिएर बलभद्रले भनेका हुन्, जेसुकै होस् यो किल्ला हामीले छोड्नु हुँदैन। कुनै ढिस्को माथि उभिएर भनेका हुन् होला, आइमै मान्छेले पर्खाल लगाऊ। अगन्ध कार्कीले भनेका होलान्, सके जति पानीका घैटा भर, लडाइँको बेला चाहिन्छ हामीलाई। पुरा तयारी नगर्दै लडाइँको दिन आयो। औपचारिक युद्धको घोषणा अघि नै अङ्ग्रेजको धावा खुल्यो। अङ्ग्रेजहरूले पटक पटक आक्रमण गरिरहे र हारिरहे। हरेक पटक आफ्ना अफिसर र सैनिकहरू गुमाइरहे अङ्ग्रेजहरूले। दिल्लीबाट थप सैनिक र हात हतियार पनि थपिए। गोर्खालीको सानो फौज बिना कुनै थप सहयोग लडिरह्यो। हरेक पटक अङ्ग्रेजी फौजले किल्लाको पर्खाल भत्काउँदा महिलाहरूले हतार हतार पर्खाल लगाए। किल्लाको पर्खाल चढ्न खोज्ने जनरल जिलेस्पी र अरू कमान्डरहरू भित्र छिर्नै नपाएर ढले। जब अङ्ग्रेजहरू प्रत्यक्ष लडाइँको बाटो छोडेर घेराबन्दी र गोलाबारीमा लागे, पानीको स्रोत पहुँच बाहिर पुग्यो। अङ्ग्रेजको तोपले भने आगो बर्साउन छोडेन।
गोर्खालीहरू आफ्नो मृत साथीका लासमा छेउमा बसेर लडिरहे। खाने चामलमा बारुद मिसियो, भरोसाका अन्तिम त्याम्रो पानीका घैटाहरू फुटे। पानी भरेर राखेका 120 घैटाहरू फुट्दा कति अवसाद र पीडा पनि छताछुल्ल भयो होला। अन्तिम समयमा भात पकाउने पानी नभएर काच्चै चामलको फाको हालेका सैनिक र कमान्डर भित्र के त्यस्तो कुरा थियो कि जसले उनीहरूलाई लडिरहन प्रेरित गर्यो होला, जसले गर्दा आत्मसमर्पण, डर र लोभ त्यागेर उनीहरू अन्तिम साससम्म लडिरहे। बिना पानी उनीहरू अर्को 3 दिनसम्म लडे। अभावले सीमा नाग्यो, आफ्नै निर्णयमा किल्ला छोडेर निस्के। तर उनीहरूले रचेका वीर गाथाहरू र एकचोटि नेपाल सधैँका लागि त्यहाँबाट छुट्यो। आज 200 वर्षपछि म सम्झन खोजिरहेछु कि इतिहासमा अंकित ती गाथाहरू। सम्झिन्छु त्यो अनाम सिपाही, लडाईँको क्रममा जसको मुखबाट तलको दाँत झरे, ओठ छिया छिया भयो। कसै गरी ऊ इस्ट इन्डिया कम्पनीको सैनिक छाउनीमा पुग्यो। उपचार पश्चात जब उसलाई इस्ट इन्डिया फौजले आफूतिर मिल्न भने उसको लागि त्यो प्रस्ताव अस्वीकार्य भयो। उसले भन्यो, जहिलेसम्म म बाँच्नेछु त्यो बेलासम्म स्वजातिका निम्ति मात्र बन्दुक र खुकुरी लिनेछु। सम्झिन्छु लड्दा लड्दा थाकेका ती अंग्रेजहरू जब किल्लाभित्र पसे, त्यहाँ एउटा जिउँदो बालक आफ्नो मृत आमाको शरीरमा खुप्टिएको अवस्था। त्यो बालक बाँचे कि बाँचेन होला। शिशु वयमा देखेको त्यो कुरा लडाईले उसको बाँकी जीवन कसरी प्रभावित गर्यो होला। अंग्रेजहरूले त्यो किल्लामा योद्धाहरूको चेता विचेत शरीर, केही हतियार र बन्दोबस्तीका सामान मात्र भेटे। त्यो जित उनीहरूको अनुमानभन्दा अकल्पनीय गाह्रो र चुनौतीपूर्ण भयो। म कल्पनामा ती मान्छेको चित्र बनाउन खोज्दैछु जसको नाम कतै लेखिएको छैन, जसले पानी बोके, पर्खाल ठडाए, सैनिकलाई खाना पकाएर खुवाए। ती मान्छे जसले तरबार बनाए, भाँडको टुप्पो तिखारेर घाइतेहरूको उपचार गरे। तिनीहरूको इतिहास कहाँ छ आज? नाला पानीमा झन्डै 550 देखि 600 मान्छेहरूले लडेको इतिहास छ। ती अनाम योद्धाहरू, ती गुमनाम वीरहरू जसले नेपाललाई सधैँ स्वतन्त्र रहने बल दिए। म खोजिरहेको छु इतिहासको अँध्यारोमा हराएका बहादुर अनुहारहरू। मानौ कि मलाई कुनै सरकारी फारम भन्नु छ। नाम थाहा छैन, थर थाहा छैन, वतन थाहा छैन। कतिका नाक चुच्चा थिए होलान्, कतिका नाक थेप्सा थिए होलान्, कति काला वा गोरा हो रहन्। कतिजनाको अनुहार नेपालको नक्सामा भएका चुचुराहरूसँग मिल्न पुग्छ होला। कतिजनाको अनुहार नेपाली पहाडको थाप्लोमा भएको थेप्चो भागसँग मिल्न पुग्छ होला। यो सत्य सधैँ सबैभन्दा उज्यालो हुनुपर्छ। उनीहरूले लडेको नेपाल जति राजाका या शासकका सन्तानहरूको हो, त्यति नै ती अनाम नागरिकका सन्तानहरूको पनि हो। यहाँको लडाई जति बलभद्रको हो, त्यति नै ती समयको धुलोले छोपिएका सैनिकहरूको पनि हो। म अहिले एउटा यस्तो ठाउँमा उभिएको छु कि जहाँ बलभद्र र उनका अनाम साथीहरूले यो ठाउँको आत्मासम्म गर्ने गरी आफ्नो परिचय रोपिदिएका छन्। उनीहरूको गर्जन गहिरोसँग आरोपित छ त्यो ठाउँमा। उनीहरूको परिचयसँगै बुझिएर एक टुक्रा नेपाल आज पनि त्यहाँ बाँचिरहेको छ। त्यसैले त आज 205 वर्षपछि यहाँ आउने बनारसको भारतीय नागरिक भन्दछन्, कुछ तो बडा किया होगा। अब जानुपर्छ, नरेश दाइले भन्नुभयो। जाँदा जाँदै त्यो असम्भव लडाईका ज्ञात अज्ञात योद्धाहरूलाई मनमनै फेरि नमस्कार गरे। तिनीहरूको रगत र पसिनाले आजको नेपाल भूगोल लेखिएको हो। नेपाल अस्तित्व रहँदासम्म यिनीहरूको रगत र पसिनाको सुवास फैलिरहनेछ। उनीहरू जुन दुर्दमनीय चेतना साथ संसारको सबैभन्दा आधुनिक सैनिकसँग लडे, त्यसको बिउ विशाल राज्य बनाउने सपनामै रोपिएको थियो। देशको जीवनमा भौगोलिक सिमानाहरू परिवर्तन भइरहन्छन्। यो सत्य हो, भौगोलिक सीमाको राजनीतिक सीमाको एउटा अर्थ र महत्त्व हुन्छ। ती सीमाभित्र पर्ने खोला, नाला, हिमाल, पहाड सबैको महत्त्व हुन्छ। तर ती सबैभन्दा बढी महत्त्व आफूलाई त्यो समाजको वा देशको मान्छे भनेर चिनाउने जनताहरूको हुन्छ। नेपाल आज सबैभन्दा बढी आफूलाई नेपाली भनेर चिनाउने मान्छेको मनमा छ, अनि मात्रै नक्सामा। आज नेपालीहरू भारत, बर्मा, फिजी, युरोप, अमेरिका, खाडीका देशहरूसँगै संसारभरि फिजिएका छन्। जहाँ जहाँ गएका छन् सबैले अलिकति नेपाल पनि बोकेर गएका छन्। भाषा, संस्कृति, चाडपर्व फैलिँदो छ। ती सबै नेपालीहरू मनहरू जोडिँदा बन्ने नेपाल नै आजको विशाल नेपाल हो। ओह्रालो झर्दै गर्दा सन्तोषले फेरि भन्यो, दाई, वो लोग कैसे लड़े होंगे बिना डरे? इतना बड़ा भारत निगलने वाले अंग्रेज को रोक दिया। कितनी बड़ी बात है नहीं? हामी सबैले टाउको हल्लायो। गाडीले
ऋषिकेशतर्फको बाटो समात्यो। केशवराज गेवालीद्वारा लिखित यो संस्मरण नाला पानीमा छुटेको एक टुक्रा नेपाल तपाईलाई कस्तो लाग्यो त? कृपया कमेन्टमा लेखिदिनुहोला। केशवराज गेवालीको वास्तविक घर गुल्मी रहेको छ भने हाल उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँले विभिन्न म्यागजिनहरूदेखि लिएर अनलाइन पोर्टलहरूमा थुप्रै कथाहरू, पोएमहरू र संस्मरणहरू लेख्ने गर्नुहुन्छ। एक्रस द ओसन नामक कविता सङ्ग्रहमा पनि उहाँका केही कविताहरू प्रकाशित भएका छन्। तपाईहरुसँग पनि यस्तै कथा, कविता, संस्मरणहरू छन् भने तपाईले मलाई मेसेज गर्न सक्नुहुनेछ। मेरो फेसबुकको डिटेल्स तपाईले यो भिडियोको डिस्क्रिप्सन बक्समा देख्न सक्नुहुनेछ र तपाईको लेख रचनालाई म यसरी नै वाचन गर्ने प्रयास गर्नेछु। यो मेरो एकदमै जिन्दगीको पहिलो प्रयास रहेको छ, त्यसैले तपाईहरुलाई कस्तो लागिरहेको छ मैले यो वाचन गरेको, कृपया तपाईले चाहिँ कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिनुहुन म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि मैले केही कथाहरू पनि वाचन गरेको छु, त्यसलाई पनि तपाईहरुले गएर हेरिदिनु हुन एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा जो जतिले पनि समय दिनुभयो, यो कथालाई अन्तिमसम्म सुनिदिनु भयो, तपाईहरु सबैलाई म अन्तर हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र केशवराजजीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो कथा, यो संस्मरण प्रदान गरिदिनु भएकोमा। सो यति भन्दै आजको यस भिडियोबाट म सुरेन पनि बिदा हुन चाहन्छु। भोलि फेरि यस्तै एउटा कथा लिएर आउनेछु। यस कथा यात्रामा तपाईको दिन शुभ रहोस्। जय नेपाल।